मीडिया हब प्रस्तुति हास्य श्रृंखला उल्टो सुल्टो। नचिने मान्छेसँग बोल्या हो र तपाईँ त मेरो सुख दुःखको साथी साथी मात्रै हो र नजिकैको नातेदार पनि त हो नि तिमी जस्तो अधर्मी बुढालाई नातेदार भन्नु जुन दिन तिमीले मलाई कोरोना सार्यौ नि त्यो दिनदेखि तिम्रो र मेरो नाता सकियो एकास खाने मैले सारे होइन के तपाईँले अन्तैबाट सारेको हुनुपर्छ मैले छोएर सर्ने भए अरूलाई किन सरेन त लु भो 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 मैले अन्त्यबाट सारेर ल्याए भयो ल त्यसरी नठुस्किनुहोस् न त्यसरी ठुस्किएर बस्दा बिरामी जलगैडाको थुतुनु जस्तै देखियो क्या ए प्रहरी भाइ कि मलाई घरमा पठाइदेऊ होइन भने यो बुढालाई बाहिर निकाल्दै कति काच काच अब हाम्रो इच्छाले राख्यो र अब झगडा नगरिकन चुप्लाएर बस्नुहोस् यस्तो साढे साथीहरूले गर्दाखेरि यस्तो ठाउँमा आएर बस्नु पऱ्यो मेरो अगाडि निच्च दाँत देखाएर नबस्नु त अहिले दाँसा झार्नु पर्ला नि अधर्मी बुढा मैले जाना जान तपाईँले कोरोना सार्या होइन क्या कोरोना लागेको रहेछ त मेरो रिपोर्टै आएको छैन भनेर किन झुट बोले मेरो रिपोर्ट आएको नि थाहा भने के घाँस खाने धन्न मेरो परिवारलाई लागेको रहेछ यदि मेरो कुमारले लागेको भने मैले भनेको बेलामा तातो पानी त दिँदैन अरे भनेको मैले सुनेको अनि सरकारले त 10 अरब भन्दा बढी सक्यो भन्छ त कति सक्यो के सक्यो भने त्यो नसोच मैले अलिकति मासु बनाइदिएको छु त्यो पुरा रहेछ अस्पतालमा भर्ना गरेको र माछा मासु फलफुल लगेर जानलाई अस्पतालमा भएको भए त केही लानै पर्दैन थियो नि अब कोरोना लागेर क्वारेन्टाइनमा बसेको मान्छेलाई तागतिलो खानेकुराहरू खुवाउनु परेन नत्र कोरोनालाई कसरी जित्नु बाउलाई प्रेमनाथ बुवाबाटै कोरोना सरेको हो त आमा अरू कोबाट सर्छ ती बुढाबाटै सरेको हुनुपर्छ त्यसो भए त त्यहाँ लागेको सब क्षतिपूर्ति जति तिनै बुढालाई तिर्न लाउनु पर्छ नि त गाडीले खिच्यो र क्षतिपूर्ति तिनीहरूलाई यहाँ बसेर गनगन नगर मासु र फलफुल पुऱ्याएर आइज जा ल ल हुन्छ मासु पकाएर पठाइन्छु भन्थे यतिको बेला भइसक्यो अहिलेसम्म अत्तो अत्तो छैन होइन घाँस खाने बुढा अनि खसी नै काट्नु लाग्छ नि के होइन म कुखुरा खाऊ कि खसी खाऊ तिमी पापी बुढालाई किन चाहियो भने मसँग बोल्नु पर्दैन भने होइन कति रिस गरे भने यस्तो बेला धेरै रिसानु हुन्न क्या घाँस खाने अगाडि जानु अलि अगाडि अगाडि हो त्यहाँ महिलाको लागि क्वारेन्टाइन व्यवस्था नहुँदैले हजुर यहीँ बस्नु है माझ तिमीलाई पनि भेटेछ जनसङ्ख्या बढे जसरी कोरोना लाग्ने पनि बढेछ है मलाई कोरोना लागेको तिमी प्रेमले गर्दा तिमीलाई पनि यही पापी बुढाले सारेका हुन् टोलै बर्बाद पारेर मारेछ नि हेर न अझै हाँसेका मर्ने बेला पनि किरा परेर मर्छन् अब कसले कसलाई सार्यो भन्नेतिर होइन कि
अब कसरी छिटो निको भएर जानेतिर चाहिँ सोच्नुहोस्। ए प्रहरी दाई, अब कति दिन बस्नुपर्छ यहाँ? घटीमा 14 दिन बस्नुपर्छ। कहाँ 14 दिनले मान्छ, घटीमा 22 दिन बस्नुपर्छ क्यारे हो नि हल्लाले साहब। लौ न, 22 दिन बस्नुपर्छ? यो त कुखुराले ओथारो बसे जस्तो भइहाल्यो नि। तिमी आइपुग्यो भने बस। के बस्नु, गर्लफ्रेन्डलाई कतै रेस्टुरेन्टमा लगेर मिठो मिठो खुवाउनु छैन, घुमाउन लिएर जानु छैन, तिमीसँग फुस्रो कुरा गरेर त के बस्नु? मिठो मिठो खानेकुरा खानको लागि रेस्टुरेन्टमै जानुपर्छ भन्ने छ त नि। मिठो खानेकुरा खान रेस्टुरेन्टमा नगए मेडिकल जाने त? रेस्टुरेन्ट पनि जानु परेन, मेडिकल पनि जानु परेन। रेस्टुरेन्टमा पाउने चिज मैले यहीँ लिएर आएको छु, ल हेर यहाँ। अनि के मैले मासु देखाएको छैन भनेर मासु लिएर आएको? पहिला यसको टेस्ट त हेर न, अनि थाहा पाउँछौ। तिमीले मलाई सधैँ निकम्ब भयो भनेर भने होइन, कुकको ट्रेनिङ लिँदैछु मैले, बुझ्यौ? ल खाऊ। ओ माई गॉड, मासु त गजबै रहेछ नि, पिरो अलिक कम रहेछ। आज कुखुराको ल्याएँ, भोलि चाहिँ खसीकै ल्याउँछु है। पिरो अलिक बढाएर ल्याऊ है। ल ल हुन्छ। ल तिमी पनि खाऊ। अब एउटा खाऊ नि त है। थ्याङ्क यू सो मच हजुर। वेलकम। मेरो मतलब भन्नुहुन्थ्यो भनेको भन्थी भएछ। पिरो त कमै त खाने हो नि, अनि अरू के खान मन लागेको छ र तेरो बाउलाई? खसीको मासु पर भोटेको खानु मन लागेको छ भन्नुहुन्थ्यो। अनि कति खाउ खाउ गरिरहेको, हिजो अस्ति खाएको त हो नि, त्यो पनि डक्टरले खसीको मासु नखानु भनेको छ। अरू रोग छ भनेर कहाँ हुन्छ आमा, यस्तो बेला त खानु दिनु पऱ्यो नि, बरु पिरो चाहिँ अलिकति बढाउने हो कि। यस्तो बेलामा कहाँ पिरो खानुहुन्छ, तँलाई भरे एपेका होला, भोलि म आफै जान्छु। कहाँ तपाईँ जाने कुरा गर्नुभएको, बाले त म आफैले लिएर आउनु भन्नुभएको छ। होइन, मलाई किन नजानु भनेको तेरो बाले? अनि किन त्यसो भनेको होला मलाई? अब त्यो चौकी चौकीमा आइमा मान्छे किन जानु भनेर होला नि त। के तालको बुढा रहेछ। ए बहिनी, कता जान लाग्यो? मैले बुझिन। ओहो, औला ठडा पनि कस्तो नबुझायो भने बाबा, यी पुलिस अहिले त टोइलेट जान लाग्यो नि सुसु गर्नलाई। ल जाऊ जाऊ। कहाँ यता जान लाग्यो, यता छैन टोइलेट। नौ न, यताको त्यस्तो फोहोर टोइलेटमा कसरी जानु भने, त्यही माथि ढोकै छैन बाबा। अब चुकुल छैन भने भित्र गएर गाएर बस्ने नि। त्यस्तो गर्न पर्ने कसरी गाउने? ल जाउ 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 जाउ। ए लाग्छ तपाईँको पैसा खस्यो त्यहाँ। मेरो पैसा? ले आफ्नो पैसा खसेको पनि थाहा पाउनु भएन हजुर साहब। अब त्यो सुटी झिक्दाखेरि खस्यो कि? अब आफ्नो गोजीमा सुक्को पैसा छैन, अब हजारको नोट खस्यो भन्छ। अब आफूसँग नहुँदा लक्ष्मी माताले देखेको टिप्नुपर्छ कि क्या हो? हो मेरै हो। ए हल्लार साहबकै हो? ए त्यसरी पैसा त खसाल्नु भएन नि त। ए हल्लार साहब, म पनि एकछिन यसो गएर आउँछु है। कहाँ? पण्डितजीलाई भेट्नु छ क्या। किन? अब बाउको श्राद्ध कहिले पर्छ भनेर सोध्न। ल ल जानुस्। ए हस् हस् छिटो आउनु छिटो। ए हल्लार साहब, म पनि एकछिन फुत्त गएर आउँछु। पर्दैन, भित्र गएर बस्नु। हल्लार साहब, हामी पनि खाना खान जाने होइन? अब हामी मात्र किन बस्नु हो भने? ए फुलकुमारी, फुलकुमारी, ल जाऊ खाना खाएर आऊ। विवाह साहित्य भनेपछि अष्टमी तिथि, 4 गते, 5 गते, 13 गते,
अनि मलाई देखेर यी बाजे किन छक्क परेका? तपाईँ क्वारेन्टाइन बसे मान्छे होइन, क्वारेन्टाइन बसे मान्छे यहाँ कसरी आएको? अब क्वारेन्टाइन जेल भएर आउन नपाउन जहाँ गए पनि भइहाल्छ नि। कस्तो खालको क्वारेन्टाइन रहेछ, कोरोना लागेको मान्छेलाई यसरी जथाभावी हिँड्न दिन हुन्छ? अब आदेश पाएपछि जहाँ गए पनि पाइहाल्छ नि। अलिक टाढै बसेर कुरा गर्नुहोस् ल, भन्नुहोस् के कुरा गर्न आउनुभएको? पण्डितको घरमा किन आउँछन्? श्राद्ध कहिले पर्छ भनेर सोध्न आएको। कोरोना लागेपछि बेसुरको कुरा गर्छन् कि क्या हो? जिउँदो मान्छेको कसरी श्राद्ध गर्नु? मैले तपाईँको श्राद्ध तपाईँको छोराले गर्ने हो। ए गाजकारी, मैले मेरो श्राद्ध कहिले पर्छ भनेर सोध्न आएको होइन, मेरो बाउको श्राद्ध कहिले पर्छ भनेर पो सोध्न आएको त। पहिले भन्नु पर्यो नि त बाउको श्राद्ध कहिले पर्छ भनेर। अब यस्तो कोरोना लागेको बेला के को बाउको श्राद्ध गर्नु? किन र कोरोना लागे मान्छेले श्राद्ध गर्नु हुँदैन र? कहाँ हुन्छ त, तपाईँले छोएको पिण्ड तपाईँको बाउले खासी मरिहाल्छ नि। मरिसके मान्छे कतिचोटि मर्छन्? ए घाँसकाले, मान्छे पो मरे, आत्मा मर्दैन नि, त्यही आत्मा पनि मर्छ भने त्यसो भए श्राद्ध नगर्ने त? ए नगर्दा हुन्छ, बरु त्यो सिधा उठाएर यहीँ घरमा ल्याइदिए हुन्छ। मलाई चाहिँ छुन नहुने, सिधालाई चाहिँ छुनाउने? सिधा त छुन भइहाल्छ नि, त्यो सिधा दिएको चामल पकाएर खाँदा भाइरस मरिहाल्छ नि। किन केही काम थियो कि वडा दशीज्यू? तपाईँहरूले क्वारेन्टाइनमा बसेकाहरूलाई किन छोड्नु भएको? अब सेवा सुविधा केही छैन, अब नछोडेर के गर्नु वडा दशीज्यू? होटेल हो र सेवा सुविधा खोज्न। अब मेयरहरूलाई कोरोना लाग्यो भने चाहिँ 5-स्टार होटलको व्यवस्था छ, जनताहरूलाई कोरोना लाग्यो भने चाहिँ न खाने पानीको व्यवस्था छ न राम्रो शौचालयको व्यवस्था छ भनेर हामीलाई त व्यङ्ग्य गर्यो वडा दशीज्यू। त्यही पनि सधैँको लागि घर पठाएको हो र, शौचालय जान्छु भने त्यही भएर पठाइदिएको। किन क्वारेन्टाइनमा शौचालय छैन र? शौचालय त छ नि, शौचालयमा ढोका छैन, त्यस्तो शौचालय पनि कसरी प्रयोग गर्ने वडा दशीज्यू? ए ल ठिक छ, ढोकाको लागि म व्यवस्था गरौँला, तिनीहरू सबैजनालाई क्वारेन्टाइनमा ल्याएर राख्नु। हुन्छ अध्यक्षज्यू, ल्याएर राख्छु म। हुन्छ म हेर्न आउँला। हुन्छ। गोल्ला, देशमा कोरोना वात वात बढिरहेछ, हामी पनि यसो गाउँतिर गएर बस्नुपर्छ कि क्या हो? होइन के कुरा गर्छ यो सडुवा, कोरोना नलाए त ठाउँमै छैन नि, कोरोनाबाट बच्नको लागि त अब माथि चन्द्रमै जानु पर्छ। होइन किन चिन्ता गर्छ यो, ओखति निस्किसक्यो र सरकारले ओखति ल्याइहाल्छ नि। अनि सरकारले भने भने किसानलाई मल त ल्याउन सक्दैन, औषधि ल्याउँछ ल्याउँछ, चिन्ता नगर। ल्याएन भने? ल्याएन भने बाँच्ने बाँच्छ, नबाँच्नेले सिल्टीमुर खान्छ। ठिक भनिस्, कोरोना नलाग्दै सिल्टीमुर खाने भइस्। ए गोल्ला, होइन यिनीहरू हाम्रो पछि किन लागिरहेछ, मैले त केही कुरा बुझ्नै सकेको छैन भने। अब मैले त बुझाएको छैन, अब तैँले कसरी बुझ्छस्? सडुवा कुरो बुझेनौ होइन, तिमीहरूको पछि किन लागेको भने नि एकैटा भन्दे त। तिमीहरूले हाम्रो गुरुबाको विरुद्ध पम्पलेट टाँसेर हिँडेछौ, त्यही भएर तिमीहरूको पछि हामी लागेको। हाम्रो गुरुबालाई पुलिस नेताले त केही गर्न सकेको छैन भने तिमीहरू जस्तो भुसुनाले गुन्डा राजलाई अन्त्य गर भनेर भित्ता पोस्टर टाने। कुरो मात्र होइन लट्याए, कामै गर्नुपर्छ। ठिक कुरा गरिस् तैँले। त्यो लट्टे, यिनीहरू त पेस्तुल दर्शाउँदा पनि हाँसिरहेछन् त। हाँस्न दे, मर्ने बेला हाँस्नु पर्छ, हाँस हाँस अझ हाँस। अस्ति जस्तै नक्कली पेस्तुल त होला नि गल्ला। यो पेस्तुल नक्कली हो कि सक्कली हो यो चोरमाले दबाएपछि थाहा हुन्छ। लट्टे हान्दिहाल्न, त्यत्रो AK-47 खेलेको गल्लालाई चरा मार्ने बन्दुक देखाएर तर्सेछस्? लु पड्का त पड्का त। लट्टे के हेर्न हानिहाल्न? ए हानिहाल्ने, तेरो बाबुले बन्दुकै खाइसक्यो, यहाँ बस्नु मन नपर भाग्नु देखेर भाग। देशमा गणतन्त्र चाहिँ राम्रै आएछ, अब AK-47 खेल्ने मान्छेलाई
यो चरा मार्ने बन्दुक देखाएर तर्साउन खोज्छ। आधा रातमा चेलीबेटी हिँड्दा पनि सुरक्षित हुने देशमा आजभोलि त दिउँसै लोग्ने मान्छे पनि तर्सिने दिन आयो गल्ला। राजनीतिक संरक्षणमा मौलाको गुण्डागर्दी कति दिन टिक्छ त? म जस्तो तिन चारजनाको फेला पऱ्यो भने गुण्डागर्दी छोडेर जोगी बन्छ। के सोचेर गल्ला, त्यो कागेडनको जिउमा पुग नपुग 7.5 किलो मासु त होला है? अब 7.5 किलो छ कि 10 किलो छ, तैँले जोखा छस् त नि? होइन, त्यो भित्रको आन्द्र भुडिस मिलायो भने त 10 किलो ग्यारेन्टी पुग्छ गल्ला। अब पुग्यो भने पुगोस्, नपुग्यो भने नपुगोस्। लु ए गल्ला, घर जाने बेला भएन भने कि यतै घर जग्गा जोडेर बस्ने विचार छ? यस्तो महँगो जग्गा किन्न सकिन्छ? ए गल्ला, तिमीले अस्ति त्यो बालुवाटारतिरको जग्गा सस्तो पाइन्छ भने होइन, बरु त्यतातिर जाऊ न। सडुवा, बालुवाटारको कुरा नगर, फेरि सिरियल बन्द होला। मेरो बन्दुक त पुलिसले पर्ल खाएर चपाइदियो। त्यही त लट्टे, सुपारी चबा जस्तै चबाइदियो। अब त्योसँग सिङ्गौरी खोज्न जानु भने कि हामीले काल खोज्नु जस्तै हो। मलाई सोच्न दे। अब सोच्नु पर्दैन लट्टे, तिनीहरूसँग हामीले दोस्तीको हात अगाडि बढाउनु पर्छ। दुश्मन आफूभन्दा बलियो भयो भने तिनीहरूसँग सम्झौता गरेकै राम्रो। ल पक, म गुरुबालाई सोध्छु। हेलो गुरुबा, दर्शन गुरुबा, हजुरलाई कस्तो छ गुरुबा? त्यो दायरा र भाइरलले त हजुरको पेट्रोल त चक्लेट चपाएर चपाइदियो गुरुबा। अब के गर्ने गुरुबा? अरे त के हुनु, गुरुबाको अन्तर्राष्ट्रिय गाली सुनेर सहन नसकेर ढले केटा। ए बुढा, के गरायो? किरण लायो भन्नुभएको, सत्ता लाउनु लागेको, सुन्नु भएन, श्राद्ध गर्न लागेको। अब यस्तो बेलामा श्राद्ध गर्नुहुन्छ? के तपाईँ झेलबाट आएर भएर आएको हो? जेलबाट आएको होइन, उहाँ त क्वारेन्टाइनबाट आउनु भएको, उहाँ त कोरोना संक्रमित व्यक्ति हो। खुट्टा नभएको मान्छे पनि नाच्न थालोस्। ए तपाईँ चिन्तै ननिस् न, ए गीत बजाएर ठाउँको ठाउँमा उडाइदिइहाल्छु नि। ल सुरु गरिहाल्नुहोस्, आफूले यहाँ कहिले नाचो जस्तो भइसक्यो। घाँस खाने? घाँस खाने? तपाईँ घाँस पनि खानुहुन्छ क्या हो? ल सुरु गरेँ है त। के गरे आयो? भजन गाएको सुन्नु भएन भने सर कि कान सुन्नुहुन्न? मर्न आएको बिरामी हो र हामीलाई भजन सुनाउन? ए बाबा, भगवान्को भजन सुनाउँदा नि अब मर्न लाग बिरामी हो र भन्नुपर्छ त? बुढा कपाल सेतै भइसक्यो, अब कस्तो गीत सुनाउनु त तपाईँलाई? ए यस्तो गीत गाउनुपर्छ, ए हम्मा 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 हम्मा, मेरो बालाई मनपर्ने, मेरो आमा, आजकलको केटाकेटीलाई मनपर्छ एक छम्मा, यस्तो गीत गाउनुपर्छ। यस्तो प्याटर्नको गीतै गाउन आउँदैन मलाई। छैन छैन, यस्तो गाउनु नि त। ए घाँस काट्ने खुर्केर आयो जो भन हुर्केर कसलाई दुयो जो भन। ए ल सुन्नुहोस्, अब त्यस्तै गाउँछु। तपाईँहरू अहिले जानुहोस्। अनि हाम्रो पैसा? के को पैसा नि, राम्रोसँग गाएको छैन, के पैसा? पैसाको लागि यस्तो ठाउँ गीत गाउन आइयो, तै पनि खाली हात जाउँ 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 जाउँ।
ल तपाईँहरू सबैले भरै छ है, तपाईँहरू सबैले कोरोनाले जित्नु भयो। ल तपाईँहरू सबै आजै घर जान सक्नुहुन्छ, तर एउटा कुरा, यो कोरोनालाई हल्का रूपमा नलिनु है। हामी पनि जाउँ केटा, होइन तेरो बाबु त्यस बेलासम्म पनि आइपुग्नु भएन त। के त न पोजिटिभ आयो भने फेरि राख्छु कि भित्रै। अलच्छिन मुख जे पाए त्यही बोल्दो रहेछ। नेगेटिभ आएको मान्छे पोजिटिभ आउँछ के थाहा, नेपालको के भर त, नेपालको टेस्टको भरै छैन क्या आमा। अहिले एकछिनमा नेगेटिभ देखायो भने विदेशमा गएर जतायो भने पोजिटिभ देखाइदिन्छ। बाबा तपाईँलाई बधाई छ कोरोनालाई जितेर घर आएकोमा। ल ल तिमीलाई पनि बधाई छ। ल होइन म कोरोना जितेर आएको, लु खुसी छैन क्या हो, अनुहार ठुस्स लगाएर बस्छ त दाका। लु भयो त अब म खुसी छैन रे, तपाईँलाई क्वारेन्टिनमा लगेर राखेदेखिको राम्रोसँग भात खाएको र राम्रोसँग निदाएको भने आजै मात्र हो म हो कि भनिदिनु त आमा। लगेकै दिन आमा एकातिर रुने, म अर्कोतिर रुने, रुँदा रुँदा कुन बेला निदाएछु पत्तै भएन हो कि भन्नु त आमा। यसले भनेको साँच्चै हो त कुमारी। हो नि बाबा, तपाईँलाई लगेको दिन चारवटा उसिनेको अन्डा, दुई गिलास दुध, एक पाउन्ड पाउरोटी, अलिकति फलफुलदेखि बाहेक केही नखाई भोक्कै सुतेको हाम्रो छोरो। पिर गरेको नगरेको त अनुहार हेरेर थाहा हुन्छ नि। म जाँदा पुरै हड्डीमा गालो टाँसेको थियो, अहिले हेर त पुटुक्क गाला भएको छ। डनक नाटक गर्छस्, एक चुक्टा मासु नदेखिकन कोरोनालाई जितेर आइयो। के रे एक टुक्रा मासु पनि देख्न पाइन रे। होइन मैले त दिनकै मासु र फलफुल पठाएको थिएँ त। हाई हजुर, आज मासु किन नलिएर आएको, झन् खसीको मासु लिएर आउँछु भनेको होइन। मैले तिमीलाई पर्खिँदा पर्खिँदा गरेँ, तिमी आइपुगेन अनि म तिमीलाई घरमै भेट्न आएको। उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता ढाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्टो, तरुणीको छट्ट कपाल तन्दुरीको चुल्टो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो उल्टो सुल्टो।